जेलिबी छ कम्बुचा पनि भनिन्छ त्यो सँग हाम्रो डम्ती सम्बन्ध भएको त्यसैले इनहरु हाम्रा पुराना मित्र देश कुटनीतिक सम्बन्ध भएको देश त्यति मात्र हैन यी दुबै नन अलाइन मुभमेन्टमा पनि नजिक भएको हुनाले असङ्ग देश अहिले जुन इन्डो पेसिफिक अलायन्सको कुरा आछ यो बेला नेपालले यो दुईटा देशको भ्रमण गरेर हो हामी भौगोलिक रूपले इन्डो पेसिफिक रिजनका देश हौँ हाम्रो मित्र देशमा तर इन्डो पेसिफिक मिलिट्री अलायन्समा हामी छैनौँ हो त्यसभित्र अमेरिकाले अहिले जापान अस्ट्रेलिया साउथ कोरिया इन्डियालाई समावेश गरेर अझ इन्डोनेसिया मलेसियालाई गरेर चाइनालाई घेराउ गर्ने पोलिसी लिएकोमा चाइनालाई घेराउ गर्ने होइन बरु बिआरआईबाट जोडिने एक अर्कोसँग त्यसको लागि चाहिँ भियतनाम र कम्बोडिया यस्तो हो जसले नेपाल इन्डो पेसिफिक अलायन्स अन्तर्गत जाँदैन यसले त्यो रिजनसँग सहकार्य गर्छ मित्रता बढाउँछ तैर सैनिक गठबन्धनमा चिन विरोधी उसमा जाँदैन भन्ने अब यो देशसँग पहिले भन्दा अहिले सजिलो किन भएको छ भन्दाखेरि दुईतिरबाट हामी आउन जान सक्ने भएको छौँ त्यो एउटा बेल्ट एन्ड रोड इनिसिएटिभमा हामी ल्यान्डबाट पनि चिन तिब्बत भएर सिटुवान भएर अथवा चाहिँ कुनमिन भएर हामी जान सक्छौँ यो दुई देशसँग एउटा हामीलाई अल्टरनेटिभ रुट प्राप्त भएको छ अब बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपाल पनि सहभागी यी दुईटै देश पनि सहभागी भएपछि अब टेस्टिङको रूपमा यो रुटको हामीले उपयोग गर्नुपर्छ सी रुटबाट ट्रेडिसनल्ली बे अफ बङ्गाल भएर जाने त विशाखापट्टनम भएर जाने त छँदै छ र अघि राजनीतिज्यू ठिकै भन्नुभयो अहिले सबभन्दा इम्पोर्टेन्ट भने के हो भन्दाखेरि मैले हेर्दै थिएँ कि भियतनाम चाहिँ यो पुरानो 1000 वर्षसम्मकै भन्दा अगाडिदेखि बुद्धिज्म चाहिँ त्यहाँ पुगेर डेभलप भएको यो चाहिँ र कम्बोडिया थेरवादी भियतनाम चाहिँ थेरवादी होइन महायानको प्रभाव भएको देश अब तर दुवैसँग हाम्रो प्राचीन कालदेखि नै बुद्धिज्म इन्ट्रोड्युस भएदेखि हाम्रो सम्बन्ध यी दुई देशसँग गाँसिया हो त्यो बेला शिवरा आउनु जाने पनि गर्थे र नेपालको वर्ल्ड बुद्धिस्ट कन्फरेन्स हामीले नेपालमा 54 गर्दा पनि भियतनामबाट डेलिगेसन आएको चियाबाट भन्दाखेरि यो सम्बन्ध त घनिष्ठ भइरहनु पर्ने त्यो यसपालि एउटा नयाँ अवसर दिने भयो संयुक्त राष्ट्रसङ्घले नि वैशाख डे मनाउने पहिले एकचोटि श्रीलङ्कामा मनाउँदाखेरि राष्ट्रपति गएर भाग लिएको थियो हाम्रो अब यसपालि भियतनाममा मनाउँदैछ वैशाख डे हो इन्टरनेसनल युएन स्पोन्सर हो त्यसको चाहिँ नि मेन वक्ता चिफ गेस्टको रूपमा हाम्रो प्राइम मिनिस्टरले त्यहाँ बोल्दैछन् यसैले ग्लोबल बुद्धिज्म प्रमोसन र लुम्बिनीलाई चाहिँ प्रमोट गर्ने माइल स्टोन भिजिटको रूपमा यो अहिले आउने भिजिटलाई लिन सकिन्छ यसैले सबभन्दा सांस्कृतिक कुटनीतिमा जोरदार चाहिँ उपलब्धि दिन सक्ने भिजिटको रूपमा यसलाई लिन सकिन्छ अब ट्रेडमा छ तर हामीलाई नै बढी घाटा छ अहिले हेर्दाखेरि त्यो टुरिज्ममा प्रस्पेक्ट बढ्यो तर अहिलेसम्म चाहिँ हामीले डाइरेक्टली ल्याउन सकेका छैनौँ एयर लिङ्क नभएको हुनाले यसैले अब नेक्स्ट इयरदेखि लुम्बिनीलाई अन्तर्राष्ट्रिय एयरपोर्ट बनाएपछि के को लागि हो भियतनाम कम्बोडिया लगायत थाइल्यान्ड लगायत श्रीलङ्का लगायत यो बुद्धिस्ट कन्ट्रिजहरूसँग हो सम्बन्ध बढाएर लुम्बिनी एयरपोर्टलाई रियल्ली इन्टरनेसनल एयरपोर्टको रूपमा डेभलप गर्ने वर्ल्ड
Buddhist tourism ko euta naya ayam thapna sakne disama yo visit ko upayog hune dekhincha arko Vietnam le apurva aile economic development gareya cha ra usle ra Kampuchea le pani tourism ra usma develop gareya cha waterways dekhi liyera railway ko develop gareya cha ra pahile Kampuchea ma सिंगा नपुना केले नेपालको त विशेष घनिष्ठ सम्बन्ध थियो एक टाका एकजना गभर्नमेन्ट हुँदा पनि बेजिङमा बसेर सिंगा नपुले सरकार चलाथ्यो नेपालले त्यसलाई सपोर्ट गरेका थियो बेजिङमा जाँदा खेरि नै निर्वासित कम्पुचिया सरकारलाई अहिले त त्यहाँ नम्पेनमा यो अस्ति कम या यो अन्तर्राष्ट्रिय सम्मेलन भनेर जुन गरे होली वाइन डिप्लोमेसीको बेला कम्पोचियाको हुन्सेन यहाँ आथ्यो र त्यो बेला चाहिँ ओलीजी सर्टीमै बसेर कुटनीति गरेका थिए त्यसमा चाहिँ कम्पोचियासँग पनि विशेष नजिक भएको थियो यसरी त्यसको अहिले यो कन्टिन्युटी हो कम्पोचियाको कुरामा होली वाइन डिप्लोमेसीमा यो के छ भन्दाखेरि माधव नेपालजी ओलीजीहरू जननाथजीहरू आइपियु यी इन्टर पार्लियामेन्ट्री ग्रुप इन्टर यो एसियन पार्टिजहरूको संस्थाहरू छन् त्यसको पनि सम्बन्ध भएको हुनाले र अघि राजनीतिले भन्नुभयो नि भियतनामको प्राइम मिनिस्टरसँग फरेन मिनिस्टरसँग यो अस्ति स्विजरल्यान्डको उसमा डाबोसमा पनि भेट भएको युएनमा पनि भेट भएको साइड लाइनमा धेरै ठाउँमा भेट भएर किनकि दुवैतिर कम्युनिस्ट पार्टीहरूको सरकार छ यहाँ पनि उहाँ पनि एकले अर्को हो एक्सपिरियन्सबाट लाभान्वित हुने र यो कम्युनिस्ट सरकारहरू आर्थिक रूपमा पछाडि नपरुन् एक अर्को अनुभवको साथसाथ गरोस् समाजवादतर्फ उन्मुख हुने दिशामा यी देशहरूसँगको अनुभव अरू देशभन्दा काम लाग्छ भनेर पनि यो भ्रमण राखिएको हो यसैले म यो भ्रमणमा प्रधानमन्त्रीको भ्रमण यो स्पष्ट भिजिट उपलब्धिपूर्ण होस् सफल होस् भन्ने कामना गर्छु तर क्लियरली जाँदाखेरि तयारी गरेर जानुपर्ने पिपुललाई सुसूचित गरेर जानुपर्ने औचित्य साबित गर्ने किसिमले जानुपर्ने त्यसमा तयारी सूचित गर्ने जनतालाई कुराहरूमा धेरै कमी देखिएको छ त्यो त्यसलाई सुधारेर जनताले बुझ्ने गरिकन हरेक चिजको औचित्यलाई साबित गर्ने किसिमबाट सरकारले सुसूचित गर्ने जनतालाई त्यो परम्परा पनि बसालोस् धन्यवाद सीमित देशसँग मात्र सधैँ रिपिटेटरी जाने कुरा हुन्छ र नयाँ देशहरूसँग हामीले सम्बन्ध घनिष्ठ बनाउँदै जानुपर्छ र एक्सप्लोर गर्नुपर्छ कि चाहिँ नयाँ नयाँ सम्भावनाको द्वार खोलाउनुपर्छ यस पालिमा यो र सबभन्दा अहिले इन्डो पेसिफिक स्ट्राटेजिक चमुलभित्र पर्न आइएनजिओसँग सम्बन्धित मान्छेहरूले विरोध गरिरहेको छ यो गलत चाहिँ रूप हो विरोध गर्नेहरू पूर्वाध रहेछन् विरोध गर्नेहरू बेल्ट अहिले रोडमा पनि जानुहुन्न भन्छ रेल खोल्नु पनि उत्तरसँग भन्छन् र हुँदा हुँदा कम्युनिस्ट नाम भएको दुई चार देशसँग जानु त झनै हुँदैन भनेर यो आइएनजिओहरूमा वेस्ट हानि छ नि साफ हानि छ नि यसको कमेन्ट आएको हो दुवै देशको जनताको हितमा यो भ्रमण छ एउटा यो कुटनीतिज्ञहरूको कुरा गर्दाखेरि बोल्ने होइन हाम्रो देशलाई फाइदा हुन्छ कि हुँदैन हाम्रो बुद्धिस्ट डिप्लोमेसीलाई फाइदा हुन्छ कि हुँदैन हामीले लुम्बिनीलाई प्रमोट गर्नको लागि यस्तो भिजिट फाइदा हुन्छ कि हुँदैन वैशाख डेमा इन्टरनेसनल मा चाहिँ नम्बर एक गेस्टको रूपमा त्यहाँ यो स्वागत हुनु बन्न पाउनु त्यो हाम्रो लागि फाइदा छ कि छैन र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अहिलेको होइन हो चिमिनको पालादेखिको नेपाली जनताले रुचाएको भियतनाम हो
यो भेटनाम र कम्बोडिया यस्तो देश हो जसले चाहिँ विदेशी हस्तक्षेपको विरुद्धमा निरन्तर लडेको छ राष्ट्रिय स्वाधीनताको लागि चाहिँ लडेर गएको हो त्यो कम्युनिस्ट सिम्पल भएर होइन राष्ट्रिय स्वाधीनता र समाजवादलाई सँगै गाँसेर लडेको देश यसैले उनीहरूले सानो देश भए पनि साम्राज्यवादी शक्ति हस्तक्षेपकारी शक्ति फ्रेन्चलाई पनि हरायो जापानलाई हरायो र अमेरिकालाई हरायो यस्तो बहादुरहरूको देश नजाने हुने कुरा हुन्छ त्यसैले भियतनाम र कम्बोडियाको स्वाधीनताको लामो गौरवमय सङ्घर्षलाई अनर गर्नलाई पनि जानुपर्ने सिक्नलाई जानुपर्ने एक्लै अर्को स्वाभिमानी देशहरूको बिचको सम्बन्धलाई बढाउनु भने राम्रो हो स्वाभिमानको पाठ सिक्न मात्रै धरहरा टेलिभिजन